कैसे त मेरो प्यारो जनता पार्टी भइसक्यो तपाईँहरूको अगाडि नयाँ रोस्ट भिडियो लिएर सो के हेर्दैछ त केटा विदाउट एनी वेस्टिङ टाइम दिस इज आवर भिडियो Here's to the ones who let shine through the rain. सो आज हामी कुरा गर्न जाँदैछौँ यस्तो प्राणीको जो प्राणीलाई भगवानले सिधै ईश्वरकोबाट लातान जारे हो र त्यसले जनसङ्ख्या घटाउने काम पनि गरिरहेछ नेपालमा र त्यो प्राणीको नाम हो सजिन महर्जन। हेलो गाइस कस्तो छ यार सबै ठीक त छ नि सबै ठीक न भने ठीक छ भन्नु पर्यो है नाइ दाजु म त पुरा बिमारी छु अनि कहाँको जबरजस्ती हो भाइ ठीक भएन नभएन ठीक छ भन्नुपर्ने मादर छु शम्भु शिवजी धरतीमा आएको छौँ धेरै पछि ध्यान दिएर पुरा सोध्दै गहिरो कुरा सोची हेरौँ हामी एकछिन बसी अबे मुजी तँलाई न त एउटा गीत गाउन आउँछ न त तँलाई के गाउन आउँछ न त तेरो स्वर छ न त तेरो ढङ्ग छ त्यसै युट्युबमा आएर होला पागल बनाएर छ भोसडी के निकल लौडे पहिली फुर्सद में अबे भोसडी के मैले तँलाई 100 चोटि भनिसकेँ होला रान्छु तेरो लागि युट्युब फर्दै हेर्छ तेरो लागि मलाई यो गीत गाउनको लागि के होइन बरु जा कमेडी गर तँलाई त्यही सुहाउँछ गीत त तेरो लागि बनेकै छैन दाजु पुरा झ्यापको पारामा छ दाजुलाई थाहा पनि छैन दाजुले कुन गीत कभर गर्न नाटिरहेको छ भनेर यति कुरा चाहिँ थाहा छ दाजुलाई पुरा झ्यापमा कसरी हल्डिन्छ भनेर त्यही भएर त अघिदेखि हल्डेछन् भिडियो स्टार्ट नै गरेका छैनन् यो त भयो केटा मेरो बोली र केही बोली हाम्रो नारायण दाजुको तर्फबाट सुनौँ के भन्न चाहनुहुन्छ नारायण दाजु छैन यार नेपालमा सजिन महर्जन छन् भने इन्डियामा सजिन महर्जनकी सेक्स गर्लफ्रेन्ड बसिन् नाइ केटा हो कतै देखेको थियो यस्तो खतरा टोपी त सिर्फ सजिनसँग हुन्छ यो कला सिर्फ सजिनसँग मात्र चाहिँ यस्तो टोपी बनाउने भोगटे च्यातेर हामीलाई त नै आउँदैन नि त यस्तो टोपी बनाएर लाउन सजिनलाई मात्र आउँछ सजिन त यसमा एक्सपोर्ट छ केटाकेटी हो क्या ड्रामा कर रखा हैं? सो मलाई थाहा छ केटाकेटी हो भिडियो छोटो छ भनेर छोटो भयो भने भिडियो माइन्ड नगरिकन हेरिदिनु होला र आजको लागि यति नै भने म भिडियोलाई सिधै सुरुमा बन्द गर्न चाहन्छु बाई एन्ड जय नेपाल र हाम्रो फेसबुकमा एउटा काजी ब्रो छ उहाँलाई पनि गरिदिनु फलो गरिदिनु उहाँको फेसबुकमा गएर लिङ्क इन अ डिस्क्रिप्सन गाइज बाई एन्ड जय नेपाल किप सपोर्टिङ अस गुड बाई जय To dream, believe in strength. Now I'm the only one, only one. I was an ordinary boy until I broke the rules. My life destroyed. Life destroyed. Until I walk awake, scream my mind, I shout, the ground shakes. How much can I take? My mind will break. Will it break? Can I take? Can I be your superhero?